देखेरी वहाँ को रिलेशन तेस्तो राम्रो नजिक छ भन्ने कुरा पनि फर्स्ट टाइम देखेको हो. उहाँहरू बोल्नुहुन्छ, घरमा हुनुहुन्छ, सबै मलाई थाहा थियो. तर उनीहरूको सम्बन्ध यति धेरै पब्लिक आजसम्म 7 वर्षसम्म नगरेको भएर म पनि कन्फ्युज थिएँ कि यति राम्रो सम्बन्ध छ होला भन्ने सोचेकै थिइनँ मैले, नसोचेको. अब एकैचोटि देख्दाखेरि म पनि सरप्राइज भए हो नभएन. अनि अहिले छोरा विदेश जाने बेलामा पैसा चाहिएको थियो, 3-4 तोला सुन राखेर म दिन्छु भनेको थिएँ. मैले नदिएको हो जानी जानी, किनकि मैले थाहा पाएँ कि उहाँहरूको सम्बन्ध त्यति राम्रो छ, मेरो कारणले बिग्रेको छ भने म यति बेला हट गरिदिन्छु, म दिँदै दिँदिनँ भनेर मैले ब्लक गरेर म पैसा दिन्न, मैले मलाई मतलब छैन भनेर म सेल्फिक्स भइदिएँ हो. जब सेल्फिक्स भए पछाडि उहाँ घर जानुभयो, बिन्ता दिदीसँग भन्नुभयो, बिन्ता दिदीले हेल्प गर्नुभयो, त्यो एकदमै खुसी कुरा हो. अहिले मलाई भन्नुहुन्छ त भन्दा त त्यही बुझ्ने छ, उसले मलाई कहिले पनि नराम्रो गरेन, दुःखमा साथ दियो भन्नुभएको छ. म एकदम खुसी छु क्या, म एकदम खुसी छु यो कुरामा. मेरो भित्री कुरा कसैलाई पनि थाहा छैन नि. भेरी गुड, जाऊ. मम्मीको हात धेरै दुख्या छ है छोरो, सुई लगाएको भएर. अँ, खासै केही पनि भएको छैन. टिकटक हेरेर तपाईँहरूले जज गरेर मलाई यातना दिन बन्द गर्नुहोस् है. मैले तपाईँलाई भन्दैछु, मलाई केही सुन्नु सुनाउनु छैन. मेरो छोरा 7 वर्ष भयो, मैले बिहा गरेको पनि 6 वर्ष पुरा भयो, मैले उसलाई चिनेको 6-7 वर्ष भयो र यसमा अरूले बोल्नु पनि जरुरी केही पनि लाग्दैन. मलाई केही पनि टेन्सन लागेको छैन. मलाई चाहिँ यो कमेन्ट उतार यता यता र उता गर्नु पनि जरुरी छैन. उहाँहरू कस्तो हुनुहुँदो रहेछ नि, अञ्जुनी उपानी दिदीले मलाई देखि नरुचाउने केही कुराहरू. अञ्जुनी दिदीले पनि मलाई धेरै प्रेसर दिनुभएको थियो कुनै बेलामा टिकटकमा, अहिले उहाँ पनि गइसक्नु भएको रहेछ. मनिषा काफ्ले बहिनीले चाहिँ मलाई धेरै प्रब्लम देखाएर धेरै पटक पैसा कपडा धेरै सामान लिएको थियो. मैले उहाँलाई उसलाई मैले कहिल्यै नराम्रो गरेको थिइनँ हो, मैले उसलाई धेरै कुरा सेयर गरेको चाहिँ हो मैले बहिनी भनेर, होइन. उसले चाहिँ जहाँ पनि चुरचुर परेको छ, चुरचुर परेको गर्दा गर्दै अहिले चाहिँ मेरो फ्यामिली पुरैसँग गएर उसले चाहिँ कुरा बिगारिरहेछ. भोलि उसलाई पनि थाहा हुन्छ, होइन. राम्रो होस् उसको गर्भमा रहेको बच्चा, उसको सुस्वास्थ्य राम्रो होस्, मलाई केही भन्नु छैन. म सबैलाई आशीर्वाद दिन्छु कि. सबैजना एक दिन आमा हो, होइन. मेरो आमालाई धेरै पीडा भएको छ, सबसे म भन्न सक्दिनँ त्यो कुरा, किनकि मेरो आमा भर्खरै हुनुहुन्छ, 51 हुनुहुन्छ, यङ नै हुनुहुन्छ लगभग. टिकटक चलाउनुहुन्छ, हेर्नुहुन्छ, सबै देख्नु भएको छ धेरै कुराहरू, होइन. नराम्रो लाग्छ आमालाई त सबैभन्दा. तर मलाई आमा बुवाले पठाउनु भयो, होइन, नजा डिभोर्स पेपर लिएर आउँछु भन्दा सहमति गराउँछु, होइन, म बिन्तालाई भेटाउँछु भनेर लिएर जानुभएको थियो. लिएर जाँदाखेरि गाउँमा सबैले बिहा गर्यो भनेर हल्ला नै गरिदियो. अरू बाध्यताले बस्नु नि पऱ्यो, अब त्यस्तै पऱ्यो मलाई. बेबी खाएको छौ नि तिमीले? अनि त दुध पख्यो, दुध पियौ कि नै? दुध दुध नत्र मैले चोको चोको फेरि ल्याउँदिन. एकदमै हो म्याजिङ सिस, एकदमै हो. फेक आइडीबाट मलाई यति धेरै टर्चर दिनुभएको छ कि त्यो मैले थाहा पाइसकेको छु. मैले आइडी पत्ता लगाएँ भनेदेखि मैले जे नि गर्न सक्थेँ, म पत्ता लगाउँदिनँ. धेरै भेरी गुड, तर म पत्ता लगाउँदिनँ नि त. म अहिले भनिरहेको छु मैले गल्ती गरे होइन, अब गल्ती भयो हुन पुगेको हो. अब जुन दिन उनीहरूको रिलेसन राम्रो छ भने थाहा पाएँ, मैले त निक्लिदिएको छु त, मैले कुरै गरेको छैन. मैले कुरा गरेर राम्रो भएको भए त हस्बेन्डले मलाई त्यति धेरै ब्लेम लगाएर अस्ति कराउनु नै हुन्थेन लाइफमै. पब्लिकमा कत्रो इज्जत, कत्रो सम्मान दिनुभएको छ. ओ माई गड, 111 जना हुनुहुँदो रहेछ. कति हुनुहुन्छ यहाँ? मेरो आइडी रेकर्ड चाहिँ भिडियो रेकर्ड गर्ने सुनाउने फेरि उता जाने होला. मैले चाहना, मेरो चाहना के छ भने म आफैमा पीडित छु अहिले, होइन. मलाई चाहिँ न्याय मिल्छ भनेदेखि तिनै बोल्नेहरूले न्याय दिउन्थ्यो, अरू केही पनि होइन. मेरो छोरा र मेरो बन्दोबस्त गरेर कहाँ राखिदिने हो, होइन. अब कहाँनिर खराब हुन पुगेको हो, के हो भएको, चाहिएको के हो, त्यो सबै गरिदियो हुन्थ्यो. अब टिकटकमै आएर उनीहरूले हङ्गामा मचाएछ, मैले टिकटकमै भन्न आएँ. ओके, मलाई हेर्ने कति धेरैजना मरि भनेर सोच्नु भएको रहेछ क्या धेरैजनाले. भाइ मर्न त मर्दिनँ है, अरू आउँदा पनि कसैले रुवाउँदैन, छोड्दिनँ यस्तो. हाँ, त्यसको टोपी लाऊ न त, हो त्यो ज्याकेटको हास जाऊ, त्यो दुध सकेर मलाई देखाऊ. हो त निकाल, ल्याऊ त म निकाल्छु.
मेरो त मम्मी बमिटाउला जस्तो भएको छ आमा खै आमा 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 बुवा माइजु खै मामा लास्ट जाऊ मामा सँग जाऊ मेरा सिस्के जानुहुन्छ म अलरेडी डिभोर्सी केटी हो मेरो सेकेन्ड म्यारिड हो मलाई थाहा थिएन मेरो बच्चा हुन्छ भन्ने नै थिएन बच्चा भयो अब उहाँको पनि उहाँलाई बिन्ता दिदीलाई सामान्य बिरामी भएको थियो हात खुट्टा सते थियो भन्ने कुरा मलाई थाहा थियो कि तर उहाँलाई टिभी भएको छ मलाई चाहिँ बिहा गर्नुपर्छ मेरो सम्बन्ध उहाँसँग यति वर्ष भयो भएन भन्ने कुरा भएको थियो सबैजनाले बिहा गर्ने नै कुरा थियो अब तपाईँ आफै भन्नु न घरमा सासू ससुरासँग साथ नबसे पनि हो कुराकानी भएर यहाँ बस यसरी बस भनेर खर्च सबै हेरिराखेको भए पछाडि मेरो सम्बन्ध नराम्रो कहाँनिर थियो त सबैभन्दा अँ मनिषा काफ्लेलाई धेरै धेरै शुभकामना दिनु होला राम्रो होस् होइन सकेसम्म भगवान्ले उसलाई चाहिएको पनि छोरी छ एउटा छोरी नै दियो स्टप म कहाँ बोलिरहेको छु नानी एकछिन पख न भगवान्ले उसलाई चाहिँ एउटा छोरी नै दियो न अरू केही पनि भन्दिनँ म मेरी आमाले मलाई छोरी अनि उसलाई उसको आमाले बनाए जस्तो एकदम राम्रो छोरी दियो बाहिर जा त दिदीले ल्याउँछ तिमी जाऊ न त्यसो दौडेको दौडेको अस्ति फेरि खुट्टा ठोकिन्न हो त मामाले लगाइदिन्छ तपाईँहरू धेरैजनाले सुन्नुभयो नि होइन अब म जाउँ धेरैजनाले मलाई लाइभ बोलाउनु भएको थियो वास्तविक त यस्तो अनि एउटा कुरा क्या कसले के भिडियो हाल्छ तपाईँहरू सबैलाई मैले फेसबुकबाट अनफलो गर्दैछु है किनभने मलाई एकदम टर्चर भयो कसले के भिडियो हाल्यो कसले के भन्यो मलाई यस्तो भिडियोहरू पठाउँदै नपठाउनु मैले सबैलाई ब्लक गरेछु मलाई चासो पासो केही पनि छैन मैले हिजो मात्रै भिडियो देखेर ड्युट मेरैमै आयो किनकि मलाई अनब्लक गरेको थिएन मैले दुर्गासँग ड्युट गरेको छु तपाईँहरू आफै गरेर हेर्नुहोस् होइन मेरो कमेन्टहरू पनि छ त्यहाँ मलाई यो चासो पासो गरेर मलाई भिडियो लिएर देखाउने काम गर्दै नगर्नुहोस् है प्लिज मलाई यस्तो झ्याउ लाग्छ क्रिसु हेलो क्रिसु के छ खबर कसको बुढो हो यो फेरि काली भन्दै आउने आफ्नो बुढीले गएर भन है यहाँ कसको यहाँ आई हेट दिस ओर माया भन्ने लभ यु भन्ने शब्द नै मलाई यति घिडा लाग्छ अहिले छे भजिनु माइतीमा प्याच्छ पुच्छ भन्नुहुन्न हजुरलाई त यस्तो उस्तो भनेर अरे अनि भाउजूले माइतीमा भन्नुहुन्न मेरो भाउजू तपाईँहरू म हामी जस्तो हुनुहुन्न मेरो भाउजू जस्तो बुझ्ने कोही पनि छैन मेरो भाउजूले मेरो बाबु 10 कक्षा होइन बिएडसम्म डक्टरै पढाइ नै सक्नुहुन्छ भाउजू मेरो टिचर हो तिमी जाऊ आफ्नो लाइफ बनाऊ म बाबु म पढाउँछु भनिसक्यो आगोमा घिउ थाप्ने अँ मलाई चाहिँ यो प्लिज कुनै पनि भिडियो कुनै पनि क्याप्सन कसैको फ्रेन्डसिप कसैको कमेन्ट त्यो मनिषा काफ्लेको आइनुहोस् आइनु मलाई केही पनि मतलब छैन मलाई लिएर देखाउँदै नदेखाउनु होइन भनेदेखि मैले फेसबुकबाट सबलाई हटाउँछु बिचारा मलाई बिचारा पनि नभन्नुहोस् म बिचारा हुँदै होइन बिचारा बिन्ता दिदी हो 7 वर्षसम्म भोगेको उसले बिचारा कहिले पनि बोलेको थिएन अब अहिले आएर यहीँ टिकटकै मान्छेहरूले र आफ्नै एक दुईजनाले उचालिदिएर हो बिचारा त्यो दिदीले कहिले त्यस्तो गर्नुहुन्न खुसी लाग्यो कुरा सुनेर दिए हजुरलाई थ्याङ्क यू सो मच यस्ता प्रश्नहरू कति सोध्नुहुन्छ कि हजुरहरूले एउटै कुरा मलाई केही फरक पर्दैन नि जति बरु काठमाडौँतिर आएर अब केही काम गरेर मलाई काम गर्नलाई उहाँ आउनु पर्दैन नि सिस म दिजु मिठो दिजु यहीँ हुनुहुन्छ हजुर म यहीँ काम गर्न सकिहाल्छु नि अहिले म अब मलाई हस्बेन्डले कहाँ खर्चै नहेरेको छोराछोरीलाई नहेरेको र पनि त्यस्तो नआत्तिहाल्नु न हामी साथ पो बस्न नसकौँला होइन अब मलाई नै मन दुखिसक्यो अब मनै एक हुन नसकौँला त्यसको मतलब यो होइन कि खर्चै नहेरेको त्यस्तो भन्ने चाहिँ होइन उसले खर्च हिजो पनि हालिदिनु भएको छ छोराको लागि कसैले त्यस्तो पिरै गर्नु पर्दैन म मुख चाहिँ बोल्दिनँ होइन न म माफी गर्न सक्छु म माफ पनि दिनु तर त्यस्तो आत्तिएर कसैले केही गर्नुपर्ने यताउता केही नै छैन किनकि मानवै मानवतै नभएको मान्छे सुरज होइन क्या थ्याङ्क यू सम्झना दिदीज्यू हजुरको ठुलो साथीकारी जस्तै हुनुपर्छ ओके मायाहरू लाइफमा देख्दा नि खुसी लाग्यो अँ सबैजनाले मलाई धेरै मेसेज गर्नुभएको फेसबुकमा टिकटकमा कमेन्टमा मैले भिडियो बनाउनु सकेको छैन कति पुरानो पुरानो भिडियोहरू हालिरहेको छु होइन आज त एउटा भिडियो त यति डिलिट गरिदिएको छ नि कति रिपोर्ट गरेका हुन् भाइ
पैसाको प्रभाव र होला नि वर्षिस आफू बलियो हुनुपर्छ अँ त्यो पनि हुन्छ अर्छु म गर्छु गरिराखेको छु पिरै नगर्नु मेरो यो बाबुको म बजार गइहालेँ माइत छोडेर बजार गए पछाडि यो बाबुको ह्यान्डल गर्ने अहिले अलि बेला भएको छैन क्या म एक दुई वर्ष अहिले केही नै गर्दिनँ म गर्न सक्छु नि मैले डिप्लोमा पास गरेको छु अनि मैले व्यवसाय सुरु गरिसकेको छु धेरै कुराहरू छ तपाईँहरूलाई मैले सबै भन्नु पर्दैन नि होइन केही पीडा नै छैन एउटा प्रश्न सोध्नुहोस् ल सृजना थ्याङ्क यू यार अस्तिदेखि यति सपोर्ट गरेको पहिला मलाई यति गाली गरेको सृजनाले अहिले क्या यति सपोर्ट गरेर रहेछ थ्याङ्क यू सो मच है सफल जीवनको आधारमा खुसी हो मान्छे यति बढे अँ त्यो पनि हो दिदी तिमी दुनियाँको पिर नलिऊ त्यस्तो नाटकीहरूले अँ मलाई केही फरक पर्दैन भोलि म घर त्यो घरमा म बसेँ भने म त्यो घरको देउरानी हो मेरो खुट्टा भोलि हो जमाना अनुसार खुट्टा नछल जाऊ त ओ गुड भोलि त्यो घरमा गएर बस्यो भने त्यो घरको बुहारी हो म बसिनँ भने सम्बन्ध तोड्यो भनेदेखि उनीहरू कोही पनि होइन म कोही पनि होइन हो कि होइन यहाँ बाजेर के हुने होला छैन म भोलि बस्न चाहेँ भने नि जस्तो हो कि नै भन्नु त भोलि म त्यो घरमा बसेँ भने बिन्ता दिदी जुन स्थानमा छ नि मेरो स्थान पनि त्यही रहन्छ यदि म बस्नै चाहन्न भनेदेखि त्यो कुराहरू सकिसक्यो कसैले भन्नै पर्दैन भोलि म त्यही घरमा एकै ठाउँमा बस्नु परेर यसै नै भिडियो बनाउनु पर्ने अवस्था आयो भने के गर्ने दिदी नचिन्दा कोको सुनेपछि सृजना मलाई तिमीले गरेको सपोर्ट मैले धेरै देखेको छु सुस्मिता बहिनीले गरेको सपोर्ट धेरै देखेको छु होइन त्यो अर्को बहिनीले पनि त्यही दिनमा टिकटकमा धेरै कराएको तर त्यही बहिनी त्यसरी बिचरा कसैसँग झगडा नगर्नुहोस् मेरो लागि कसैसँग म कान्छीपुरी हो म गलत छु मैले कानुनले पनि गलत भन्छ होइन तर मेरो लागि कोही नलड्नुहोस् क्या कानुनले मेरो हातमा छोरा दिएको छ म यसै बलियो छु 7 वर्षको रिलेसन भइसक्यो म यसै बलियो छु अर्को कुरा लोग्नेले मलाई तँलाई हेर्दै हेर्दिनँ म तँलाई दिँदै दिन्न काहीँ पनि भनेको छैन सासू ससुराले काहीँ बोल्नु भएकै छैन आखिर किन के को लागि अनि अर्को कुरा क्या मैले नाटक देखाएँ नाटक मैले बुढासँग केही कुराको पीडा थियो र पो देखाएँ मैले अझै पनि भनिराखेको छैन बुढाले भित्री कुरा हाम्रो भित्री कुरा अझै मैले त भिडियो र क्याप्सनमा रोएँ होला क्याप्सन लेखेँ होला मेरो बुढालाई कुनै दिन जेठानी देउरानी अमाजु नन्द सासु ससुराको लागि चौताको लागि कुनै दिन काहीँ केही लेखेको छु ल भन्नु त कुनै दिन काहीँ लेखेको छु कुनै दिन मैले कुनै फ्यामिलीलाई टर्चर दिएर कुनै दिन कुरा गरेको छु अनि अर्को कुरा मैले घरमा कुनै दिन फोन गरेर कसैलाई टर्चर दिएको छैन हरेक दिन पैसा दिन त सकिँदैन नि त कान्छे बुढी हो भन्नेमा पैसा हुन्छ र बुढाले पैसा राख्न दिएको हुन्छ र व्यवहार हुन्छ उनीसँग भन्ने हो नि आफ्नो व्यवहार मलाई टर्चर दिएको छ नगर्न त्यो भाइको बिदा धेरै छ छोड्दै ऊ मामा घरमा यति रहनु मलाई सम्झ छैन मलाई त अझै पेट दुखिरहेको छ आज एकदम चिया पनि के हो चिसो थोरै दिएको दिदीसँग कन्ट्याक्ट भएछ कि नै दाइसँग हजुर माइतीमा हो अँ मेरो बिदा भएर माइती छु दि फ्युचर चाहिँ सेयर नगर्नुहोस् है चाहिँ सेयर नगर्नु त्योहरू नै फेक आइडीबाट आफै फेक आइडी नहुने भनेदेखि कमेन्ट लिमिट गरेको छ फेक आइडी उनीहरूले नचिनेको भएदेखि कसरी सपोर्ट गर्छ एक्सेप्ट गर्छ यार म हो अथवा यो हो भन्ने कुरा थाहा नभइकन एक्सेप्ट गरेर कुरा गर्छु र त्यो आफै हो त्यसलाई मैले साइबर क्राइममा हालिदिने भनेर मैले यहाँ हेरेको छ उनीहरूलाई थाहा छ नि अनुपमाको अङ्कल नै अब एसएसपी हुनुहुन्छ 24 घन्टा नि लाग्दैन निकाल्नलाई सबै कुरा तर म चाहन्न कि उनीहरूले गर्न पाउँछन् उनीहरूलाई अहिले म मन परिरहेको छैन जे गरे नि पाउँछन् केही छैन गर्न दिनु तपाईँहरू पिरै नगर्नु उनीहरूले गरेको कुरा मलाई लिएर र देखाउँदै नलेखाउनु है मैले भनिदिएको छु मलाई कसैको कुरा पनि लिएर र फेसबुकमा लिएर र टिकटकको कुरा हाल्दै नहाल्नु मलाई केही फरक पर्दैन किनकि मेरो सासू ससुराले नबोल्दासम्म म केही पनि भन्दिनँ न खेल्न जाऊ मोबाइल उ लैजाऊ धेरै मोबाइल मेरो छोराले मोबाइल मामा घर आएदेखि हेर्दै हेर्दैन आफ्नै मोबाइल हो उता त्यो त क्यालकुलेटर हो दिदीको छोरा कस्तो गाह्रो भयो दिए दिपक सर हजुर यही हुनुहुन्छ त्यही तर खुल्ला आकाशको हुनुहुन्छ रहेछ मोटो देखेर छक्क पार्छु दिदी स्ट्रङ म एकदम स्ट्रङ छु मायाहरू दादाहरू बुनुहरू दिजुहरू एकदमै सपोर्ट गर्नुभएको छ अनि यता सपोर्ट गरेर फेरि उता गएर अनुपमा यस्तो भन्नु पर्दैन कि मैले आफै भनिरहेको छु मैले डिभोर्स भएको आफ्टर 3 वर्ष पछाडि
हुँदा हुँदा बुवै बुढो हुँदा हुँदै बुढसुरासँग लागेर गएको होइन आफ्टर 3 वर्ष पछाडि मैले बिहा गरेँ हो त्यो पनि मेरो बच्चा हुँदैन उसलाई चाहिँ बिहा गर्नुपर्ने थियो भन्ने कुरो उसले नै गरे पछाडि घरमै आएर बुवा मम्मसँग कुरा गर्दा बुवा मम्मले दिनु भएन मेरो मम्मीलाई भेटाएर भेटाउँछु ल हिँड भनेर लिएर जानुभएको जाँदाखेरि माइतमा सबैजनाले ल बिहा गरी लिन आएको थियो केटो भने अनि बाध्यता भएर बस्नु पऱ्यो बस्दा बस्दै बाबु भयो अब आज 7 वर्ष पनि भयो बाध्यता यति हो केही रिजनै छैन अनि मैले बिन्ता दिदीसँग कुरा नगरेको पनि होइन सबै कुराहरू मसँग छ अब अहिले आएर के कुरामा चित्त दुख्यो कहाँ आएर के गल्ती भयो त्यो मलाई केही थाहा छैन सायद हस्बेन्डकै नराम्रो माया पाउन नसकेर होला हस्बेन्ड नै जानुभयो कि होइन म अहिले केही कुरामा चित्त दुखाएँ होला अब वाइफ भए पछाडि व्यवहार बिग्रे पछाडि 2-4 वटा कुरा टोक्न मन लाग्छ जुन कुरा बिन्ता दिदीलाई थाहा थिएन मैले लिएको थिएँ केही व्यवहारहरू त्यही कुरामा टोक्दाखेरि उहाँलाई मन दुख्यो होला अब बोल्ने बुढी त सधैँभरि तपाईँ जेठी नै भए नि एउटै बुढी भए पनि हस्बेन्डलाई चित्तै पर्दैन क्या कति कराउँछ कति नराम्रो छ अर्को केटीसित अथवा केटैसित नि भन्नुहुन्छ हेर मेरो बुढी यति कराउँछ अबुझ्छ अबुझ्छ यस्तै भन्ने हुन्छ म पनि त्यही अबुझमा परे हो अरू केही पनि होइन कसको भएको छ मेरो भएको हो मेरो म कसैले क्वेसन सोधेर रोदिनँ नि कपिला सिस तपाईँको सपोर्ट गर्दा मैले नि गाली खाएँ आज सिस अरे धेरैजनाले सपोर्ट गर्नुभएको छ त्यही भएर त कमेन्ट लिमिट गर्नुभएको छ कमेन्ट हिम्मत भए कमेन्ट अन गर्नु भन्नु न मै आफै जवाब दिन्छु मैले चाहना थियो धेरै भोइस रेकर्डहरू धेरै म्यासेजहरू उहाँहरूलाई देखाइदिने होइन सरप्राइज नै गराइदिने तर मैले चाहन्न किनकि म सासू ससुराको अझै पनि रेस्पेक्ट गर्छु मेरो आमा बुवालाई जति पीडा हुन्छ छोराको कारणले गर्दाखेरि आमा बाउलाई होइन छोराछोरीले गर्को कारणले मेरो आमालाई आज जति पीडा भएको छ उहाँलाई पनि हुन्छ म त्यो गर्दिनँ मैले ढोका दिएको छैन मैले सासूलाई नसोधी पहिला आएको पनि होइन होइन मैले सबै सोधेर सबै बुझेर म गएको हो अब त्यसमा गल्ती हो तर मलाई भनिएको थियो लास्ट स्टेज धेरै बिरामी हो भनेर अब त्यो अब अहिले आएर भन्ने बाटो अर्को भयो मात्रै हो रोहन सर वेलकम है ललिता नमस्ते के छ माया दिदी हजुरको डिभोर्स भएको हो र मेरो भएको धेरै पहिलाको कुरा यो 10 वर्ष ओभर भइसक्यो उसको छोराछोरी नै 9-10 वर्ष कति वर्षको भइसक्यो बेकारको अहिले आएर कचकच गरेर बेकार उसलाई समेत तनाव दिन पुगेर यहाँ मलाई समेत तनाव दिएर हुँदैन खाँदा गरौँ हो अनि सिस मेरो आफ्टर 7 वर्षसम्म बच्चा नभए पछाडि मैले नै उसलाई नै बिहा गर्नु अर्को भनेर म आफै छोडेर फेरि पढ्न सुरु गरेको 3 वर्ष पछाडि फेरि सुरसँग भेट भएर त्यस्तै तरिकाले बिहा भयो अब के गर्ने त त्यसको मतलब यो होइन कि पोइ हुँदाहुँदै अर्काको पोइ धनी देखेर आएको यो सुरजभन्दा पनि धनी र सम्पन्नशाली राम्रो व्यवस्थित तरिकाले बसेका छन् त्यसको मतलब ती के भन्ने त्यसलाई घटिया सोचहरूले कस्तो कस्तो आरोप लगाएको छ्या सन्तोषी मलाई पछि त केही कुरामा लाग्दैन मेरो मैले गल्ती नगर्दा पनि यत्रो वर्ष मेरै गल्ती भए पनि यत्रो वर्ष सहनुको कारण के थियो होइन आज मेरो पनि त लाइफ बिग्रियो धेरै पहिला भएको अब सायद धेरै कुरा हुन्थ्यो कि भन्नुभएको थियो जति बेला मलाई मेरो बुढोले छोड्ने अवस्था थिएन मेरो बाबु पेटमा 3 महिनाको आइसकेको थियो अनि मैले छोटौँ मैले बच्चा फालिदिन्छु पनि नभनेको पनि होइन होला भित्री कुरा कति होला नि होइन तिनीहरूलाई सबै भन्नुपर्ने अरे अहिले मैले भनेको थिएँ म बिरामी हुँदाखेरि म नर्मल बिरामी हुँदाखेरि मलाई यति थाहा छ बिन्ता दिदीलाई टिभी भएको थियो छोराछोरी दुइटैलाई टिभी भएको थियो त्यति बेला मबाट बच्चै हुन्न भन्ने थियो मेरो पनि बच्चा भयो उहाँले पनि सन्चो भयो अब यसमा के गर्ने त मेरो मात्रै दोष छ त अब मैले यति कुरा भन्नै पर्ने बाध्यताले मैले भने किनकि मलाई फेक आइडीबाट हेर्नु यति तनाव दिएका छन् कि सज्जन बुद्धि सन्त महाजनहरूले मलाई भिडियो आइडी बनाउँदै 24 आवर्समा 7-24 वटा आइडी बनाएर मलाई तनाव दिएको छ त्यो एउटै मान्छेले क्या रिपोर्ट गर्छु त्यो फाल्छ मेरो बुढा हुँदाहुँदै म आएको होइन तपाईँहरू बुझ्न सक्नुहुन्छ अदालतमा गएर 2071 सालमा मेरो डिभोर्स भएर मैले पिएन क्याम्पसबाट 3rd इयरसम्म पढेर अम्बरसिंहमा मैले 3 महिना पढाएँ साइनिङ स्टारमा लेक साइडमा पढाउन ठिक्क परेको थिएँ मेरो सुरासँग भेट भयो त्यसपछि उहाँले नै म यहाँ बस्न दिएँ पोखरा नबस् त मोलि माइततिरै गएर बस म आउँछु भन्नुभयो अब हो मैले सबै विश्वास गरेर मैले गाओ मैले यसै गरिरहेको छु गाओ साएर मम्मी कति धेरै प्रेसर दिएर मलाई बाध्य बनाउनु भएको सबैजनाले होइन धेरैजनाले
हेर्नु कोइराला आशाई होइन टिकटकमा मैले मेरो पहिला नै गुनासा गरेको थिएँ. मैले कुनै दिन सौताको नाम लिएको थिएँ. तपाईँहरूले मैले भिडियो बनाएको 3 वर्षमा बहिल्ल अहिले थाहा पाउनु भयो. मैले कुनै दिन गरेको थिएँ फ्यामिलीलाई टर्चर दिएको थिएँ. अन्त तपाईँले आज होइन धेरै पहिला थाहा पाउनुहुन्थ्यो होला नि होइन. र अहिले बल्ल थाहा पाएको कसले? उनीहरूले नै भिडियो हालेको, उनीहरूले नै गाली गर्न थालेको 7 वर्ष पछाडि. मैले त मेरो बुढासँग समय दिनु भएन, माया गर्नु भएन, केयर गर्नु भएन. म त हक जमाएर उसको लागि पो दुइटा बुढी, मेरो लागि त एउटै हो नि त. मैले उसलाई गुनासो गर्न पाउँछु सोच मैले गरेँ. समयले जवाब दिन्छ. एक्चुली मेरो मम्मीले त्यही भन्नुभएछ, विजय दिजु मलाई उताबाट अनफलोइङ देखाएको थियो अनि मैले सोचेँ मैले हजुरले अनफलो गर्नुभयो. मैले होइन दिजु, परिवारको कुरा न त कहिले नसुनेन अरे. होइन मलाई दुःखी बनाएर कसैले केही मिल्दा पनि मिल्दैन, मेरो अधिकारको कुरा हो होइन. मेरो छोरा भइसकेको छ, सायद छोराछोरी नभएर एक्लो हुन्थ्यो भने चाहिँ मलाई चाहिँ टच धेरै हुने रहेछ कि क्या हो. अहिले चाहिँ मैले यसो बुझ्दाखेरि धेरै पीडा रहेछ छ्या मान्छेको लाइफमा. कहाँ गरेँ, कति बेला के हुन्छ थाहै थिएन भने. टेक केयर, वेलकम, थ्याङ्क यू. त्यसरी गए गुज्रेको कुरा गर्नु नगर्नु गर्ने आफ्नो लाइफको सबै कुरा किन सबैलाई. ए रेणुका कार्कीसी, यसो मलाई बाध्य बनाएको कसले? म आजसम्म कहीँ बोलेको थिएँ. कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? म कहीँ बोलेको थिएँ आजसम्म? पहिला मात्रै भनिरहेको थिएँ, क्याप्सन लेखिरहेको थिएँ, ओ बुढो तिमीले मलाई माया गरेन, टाइम दिएन. मैले सधैँ मैले कुनै दिन सौतालाई, जेठानीलाई, देउरानीलाई, सासु ससुरालाई लिएर आएको छु. पहिला त हेर्नुहोस् सबै भिडियो मेरो 3000+ भिडियो छ. कुनै ठाउँमा कसैले लिएर आएको छु? अँ शीतल सिस्नुहोस् थियो पीडा भोग्दाखेरि. मैले कुनै कसैलाई अपराध गरेको छैन. मैले मेरो पै त मात्रै होस्, तैँले घर जान पाउनुहोस्, पैसा पठाउनु पाउनुहोस्, सुत्न पाउनुहोस्, छोराछोरी छोड्नुपर्छ, डिभोर्स गर्नुपर्छ, कुनै ठाउँमा भनेको परमाण छ भने मलाई लिएर आउनुहोस् अनि मलाई सजाय दिनुहोस्. हेलो शीतल, शीतल सिस, तपाईँ फेक आइडीबाट आएर हिम्मत नजुटाउन सक्नुहुन्छ भने फेस टु फेस कुरा गर्नुहोस्, म तपाईँलाई हरेक प्रश्नको जवाब दिन तयार छु हुन्छ. तपाईँहरू फेक आइडीबाट हिम्मतको कुरा नगर्नुहोस् न. जेठीलाई रुवाउने काम कहिले पनि गरेको छैन, कान्छी रोएर बसेको छ. आउनुहोस् यहाँ हेर्नलाई, तपाईँलाई प्रतिक्रिया चाहियो, फेस टु फेस कुरा गर्नुहोस्, जानुहोस् मिडियामा दिनुहोस् त, म रेडी छु हाजिर गर्नलाई. कहाँ आउनु पऱ्यो म? शर्मिला सिसमा कुरा काटेर होइन क्या, मलाई यति धेरै फेक आइडीबाट मलाई मार्ने धम्की दिएको छ तपाईँहरू हेर्नुहुन्छ. तर त्यो टिकटकमा हाल्न नमिल्दो रहेछ क्या, हालेपछि एकाउन्ट नै बन्द गर आउँदो रहेछ. मलाई मार्ने धम्की दिएको छ त्यो पनि बिन्ता दिदीलाई मेन्सन गरेर. सहन सक्ने हुन्छ? कसले के गरिदिएको छ र? मार्ने भए पहिल्यै मार्नु पर्थ्यो. होइन फेक आइडी होइन, रियल आइडीमा आउनुहोस्. कहाँ गएर केस गर्नुहुन्छ? म आउन तयार छु. पक्रिएर भनेर प्रब्लम सल्भ हुन्छ र सिस्टर? मिस्टर फोफेल सल्भ हुन्छ भनेर मैले भनेकै होइन नि. सहन हदभन्दा बढी भए पछाडि मान्छे पागल बनाउने मात्र होइन, के पो गर्छ हौ. मलाई त केही फरक पर्दैन सिराजा, मलाई सबै नचिनेको कोही होइन यहाँ टिकटकमा. नजान्थेँ न मलाई पनि, भोलि तिनीहरू जति गाली गरे नि म गएर बसेँ भनेदेखि तिनीहरूले मलाई मान्नुपर्छ र मैले तिनीहरूलाई मान्नुपर्छ. आफ्नो परिवार आफ्नो भनेर हरेक दिन रेस्पेक्ट गर्नुपर्छ. टिकटकमा नजान्थेँ न मलाई पनि, बजाउने मात्र. वास्तवमा भन्यो नि प्रब्लम भएको भनेको टिकटकले नै हो, साँच्चैकै भन्यो नि ताइन तुईसँग. हो त म सौता बनेर गएको हो शीतल, मेरो औकात यही हो. सक्सेस भने फेस रियल आइडीमा तेरो पोइ पनि देखा त, म तेरो पोइ नै हालिदिन्छु. 2-4 करोड जम्मा गरेर मेरो छोरालाई लिएर म अमेरिका सेटल हुन्छु. ओ आइज साला खात, मेरो औकात यही हो. देखिस् बल्ल 7 वर्षपछि देखिस्, त्यो अन्त अगाडि देखाएको थिइनस्, किन केस हालिनुहोस् त नि? हिम्मत भयो रियल आइडीमा आइज न, केही कसैको के पनि लाग्दैन हो, केही पनि लाग्दैन. किन गर्ने टिकटक अफ? यिनीहरूको डरले टिकटक अफ गर्ने कि क्या? मैले खुसी भएर के भयो त नि? म कसैको कुराले इफेक्ट हुने भए पो, म न रोएर इफेक्ट पर्छ, न कोही हाँसेर इफेक्ट पर्छ.
मलाई मेरो छोरासँग बाँच्नु छ, मलाई कसैको कुराले केही इफेक्ट पर्दैन, मलाई केही कुरा इफेक्ट पर्दैन, मलाई कसैको केही कुराले इफेक्ट पर्दैन, मलाई त रेप लेखेर नहालेको पनि होइन, मलाई खोइ केही हुँदैन, कुनै मोटो गाई मर भनेर मर्छ र भन्नुहुन्थ्यो मेरो आमाले, हो रहेछ, केही फरक पर्दैन, केही फरक पर्दैन, मैले गल्ती गरेँ हो, मैले मानिरहेको छु, एक्सेप्ट गरेको छु, कानुनले दिएको सजाय भोग्छु भनिराखेको छु, त्योभन्दा के भन्ने, 7 वर्ष भयो होइन, मैले कसैको पोइ मैले मात्र मसँग 3 रात बस्दाखेरि 3 दिन हस्पिटल लिएर गएको मैले हो, मैले एभ्री टाइम मैले लिएर गएर 3 दिन बस्नुभयो, 9 दिन घर बस्नुभएको छ, तपाईँहरू कसरी भन्न सक्नुहुन्छ, पाप लाग्छ तपाईँहरूले त्यो एक कुरा सुनेर नआउनुहोस्, आउनुहोस् वकिलमा, अदालतमा, मिडियामा, रेडी छु म, हाल्नुहोस् कसलाई समस्या भएको, बोलाउनुहोस् म हाजिर हुन तयार छु। गीता शेष अति नै क्या, अति नै सन्तोषी शेष है, सायद आज दिदी गर्भवती हुनुहुन्थ्यो अरे, म नि हो, म त साँच्चै हो, तिम्रो काम नै अर्काको पोइ खोज्ने रहेछ इन्जे भाभी अरे, ओके थ्याङ्क यू सो मच, थ्याङ्क यू, खोज्ने हो करोडपति पैसा कमाएर अनि जाने हो म त अमेरिका फुर्र छोरा लिएर। आजको दाइसँग डिभोर्स भएर दिदी, किन दिने डिभोर्स, अब त मेरो खुट्टामै ढोगाउने हो, जान धेरैजनालाई हेर्दै जाओ न, त्यही घरमा जाने हो अब त, आधा अंश तिनीहरूको सबैको भाग, आधा आधा कति भागलाई चाहिँ सबै बाँडेर लिएर खाएर घर गरेर देखाउने हो, किन डिभोर्स गर्ने, गर्दैन डिभोर्स, सम्झन अँ तिमी गरेर खायौ न, देखाइदेऊ न त, जाऊ कहाँ हो बस्ने ठाउँ देखाइदेऊ, जाऊ अँ के फेक आइडी बनाएर कति आएका छन् नि, 19 जना रहेछन् यहाँ, हेलो म एकदमै आरामै छु है, केही फरक पर्दैन, भोको है एकछिन, मैले म लाइभमै छु, कमेन्टमा पनि गएर भोको होइन, तिमीहरू जस्तो होइन नि फेक आइडी बनाउने, आफैले सेभ गर्ने, आफैले कमेन्ट लेख्ने, मलाई पब्लिक गरिदिएको छु पुरै, गर्नुहोस् है सबैजनाले, दोस्रो सुरजसँगको हो, म त खोसेर खाइदिने हो, अरू को कसको हुनुहुन्छ, बुढा अमेरिका अस्ट्रेलिया जापानतिर भन्नुहोस् त, 2-4 करोड जम्मा गरेर 2-4 वटा बच्चा जन्म गरेर ती सबैले रे अमेरिका गएर सेटल हुने मान्छ, पठाउनुहोस् है, किन अरूलाई यो पाएँ, होइन केही फरक पर्दैन भन्न थिएन न, अझै 2-4 हजार मान्छे आउन्, हिम्मत हुनु पऱ्यो नि रियल आइडीमा त, क्या भाइरल भएका छन् हो, माई गड, कमेन्ट पनि भाइरल भएको छ कतिको त, फेरि ए रामा तपाईँको नाम लिएर भाइरल हुन खोजिरहेछन्, टेन्सन नगर्ने सबैले छोरा मान्छे त्यस्तै, छोरा आफ्नो पोइलाई नि गाली गर्ने हो, आफ्नो देवरलाई नि गाली गर्ने हो नि होइन, आफू मात्रै हिरो बन्न खोज्ने, ए अँ भाइरल हुने सुध हो, भाइरल हुनलाई 19 जना, तपाईँलाई पिर लाग्यो क्या, तपाईँ पनि यस्तै चटक गर्नुहोस्, भाइरल हुनुहुन्छ तपाईँ, प्लिज चाहिँ अहिले चाहिँ हँसाएर ओके, अमेरिका जान मन छ, कोही कोही हुनुहुन्छ भने बुढाको आइडी दिनुहोस् है, म पट्याएर 2-4 वटा छोरछोरी पाएर अरे म छु अमेरिकामा, गिफ्ट हान्नुहोस् त 2-4 वटा चस्मा अमेरिका बस्ने मान्छेले, यति तागत यति स्ट्रङ कसरी भइन्छ दिदी, टिप्स चाहियो मलाई अरे, पखमाए म अहिले प्राइभेटमा भन्छु, यो सब फेक आइडियाहरूले दिएको, छोरा छ नदिनु डिभोर्स अनि ठिक्क पर्छ, के को दिनु डिभोर्स, आबुई डिभोर्स त सपनामा, मलाई चाहिँ के केटी सोचा थियो र हिजो पो मलाई बाध्यता थियो, अब मलाई के बाध्यता, पोइ भन्ने थाहा छ, छोरी भन्ने थाहा छ, आम्मा हो, नेभर डिभोर्स त नेभर, सोच्दा नि पर्दैन, टाउको फुटायो नि आफै डिभोर्स गरेर जान्छन्, बरु म चाहिँ दिँदैन, म चाहिँ अनुपमा सुशलाई धेरै माया गर्छ, इट्स लभ यु टू, थुप्रा राम्रो भएर मात्र नहुने रहेछ, राम्रो के देख्नु पऱ्यो अरे, अँ सोच तिमी तिमी राम्री छौ, तिमी राम्रो गरेर बस, तिमी मेरो पोइसँग पनि नआऊ है, फेरि म कान्छे हो, तिमी त्योभन्दा कान्छे हुन नआऊ नि फेरि, प्लिज प्रकृति थ्याङ्क यू सो मच, औतारी आइमै मन दाई, म त हाँसेरै मर्ने भए, हाँस्नु यहाँ एउटी अवतारी छ क्या, मेरो बुढालाई खुब त प्रशंसा गर्ने अनि मेरो बुढालाई म्यासेज गर्ने, मेरो बुढा झन् कति राम्रो छ थाहा छ, मभन्दा डबल राम्रो छ, प्रकृति थ्याङ्क यू सो मच माया, थ्याङ्क यू सो मच, यता लियो त संसारकै अगतिले नराम्री, म संसारकै नराम्री हो,
के गर्ने होला यही नराम्रीलाई हेर्न 119 जना फेक आइडी बनाएर तपाईँ पनि आउनु भएको रहेछ लभ यु टु थर्ड बिहे पनि गर्ने हो कता गएछ त्यो म्यासेज पढ्नु है हेर्छ है त्यसको कुरै छ हेर्नलाई थर्ड बिहे गर्नुहुन्छ र अरे थर्ड बिहे पनि गर्छु रेडी हुनुहुन्छ तपाईँ अचम्मको क्वेसन गर्ने जति चाहिँ केही फरक पर्दैन मेरो बाबुआमा सासु ससुरा पोइ भोलि मेरै हुन्छ नि थाहा छ अधिकार नदिएर सुक्कै छैन बर्तौला नभनेर सुक्कै छैन खाती खाती मेरो अरूहरूलाई पनि त्यस्तै देख्छन् रहेछन् के सिसन फेक आइडीमा हिम्मत भए त अगाडि आइहाल्छ नि आमै नि फेक आइडीमा कति हँसाउनु भएको हजुरले अरे अनि त थ्याङ्क यू सो मच फर गिफ्ट थ्याङ्क यू सो मच आज स्ट्रङ हुनुहोस् यसो भएको हामीलाई थ्याङ्क यू सो मच म यस्तो स्ट्रङ हुन्छ नि डिभोर्सको बारेमा सोचेको थिएँ क्या मैले कसम म त छोड्दै छोड्दिनँ हेलो हेलो सबैले थ्याङ्क यू सो मच गणेशजी हेलो थ्याङ्क यू सो मच गणेश साई थ्याङ्क यू सो मच फर लभ थ्याङ्क यू गिफ्ट पो आउँदो रहेछ भाइ सो लाइफमा आफ्नो पर्सनल यस्तो कुरा नगर्नु सबैले बी स्ट्रङ भर्नु बाजा बजाउनु रेकर्ड गर्नु देखाउनु केही फरक पर्दैन मेरो जीवन मेरो छोरासँग छ अरूसँग मेरो मतलबै छैन बुझ्नुभयो तर मलाई फेक आइडी बनाएर मासाहरूकै नानु इस्मी अन्जु थ्याङ्क यू सो मच दाबिअल हेलो दि सन्चन्द एकदमै भावना एकदमै सन्चै छु लाइभ बोलाएको थियो धेरैजनाले म आएको छु है म एकदम सन्चै छु फेक आइडी बनाएर धेरै सताएका छन् के गर्न सक्छन् गर है तिमीहरूको साइबर क्राइममा पऱ्यो भने तिमीहरूको ज्यान जान्छ हेर को हो मलाई थाहा छ धेरैजना छैन गणेशजी थ्याङ्क यू सो मच गणेश साई थ्याङ्क यू सो मच हजुरको बिहे र त बिहा दा त नभए नि छोराको धर्म बहिनीलाई चस्मा लगाइदिनु पऱ्यो मलाई चस्मा लगाइदिनु पऱ्यो के बोलेको छ विचार गरेर बोल्नु होइन भनेदेखि मलाई स्पष्टीकरण दिन नआउनुहोस् तपाईँलाई मेरो वास्तविकता थाहा छ वास्तविकता थाहा छैन भनेदेखि तपाईँ साइबर क्राइममा पर्नु होला मैले यहीँबाट तपाईँलाई भनिदिएको छु वार्निङ दिएको छु कसको छोरी हो कस्तीको दम भएको मान्छे हो त्यो पनि विचार गरेर बोल्नु नि फेरि कसरी हो गिफ्ट फाइन प्लिज प्लिज अरे गिफ्ट फाल्नु न माथि आएर तिम्रो आँसुले मलाई सुसाइड गर्न बाध्य बनाएको थियो अस्ति थाहा छ तपाईँलाई म हस्पिटल थिएँ तर यस्तो सोचेँ कि होइन मेरो छोरा यति रोयो मेरो आमा यति रुनुभयो मेरो भाउजूले मलाई यति चड्कान हार्नु भयो नि छि जस कस्तोहरूको लागि छ्या टिकटकको मान्छेहरूले गर्दा म किन मर्ने यहाँमा अब 10 वर्ष पछाडि छोराले त खलासी भएर नि पाल्छ यार 10 वर्षलाई पढाउन सक्ने तागत त मसँग छ छ्या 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 नेभर म कहिल्यै मर्दिनँ कान्छी हो सौता हो म बिन्ता बर्तौलाको सौता हो म 7 वर्ष अगाडिको फेरि आज आएर बिहा गरेँ होइन त भुक्नै पर्दैन कसरी भएको छु सरको म यस्तो कुराको जवाब दिन्न मलाई गिफ्ट फाल्नु अब मजाले दिदी मेरो पनि म्यासेज पढ्नुहोस् न आएकै छैन धेरैजना हुनुहुँदो रहेछ आज रमाइलो गल्ती त यो दिदीले मात्रै गर्नुभएको हो गल्ती मैले मात्रै गरेँ हो मैले मात्रै गरेँ हो अरे गल्ती गएर तिमीहरूको आफ्नो मान्छेलाई सोध्न एकपल्ट प्रश्न गरेको छस् किन लिएर रहेछ भनेर खातिनीहरू तिमी ठुलो बडाको मान्छे अमेरिका जाऊ म अमेरिका होइन तेरो पठ्नु अहिले यहाँ मैले खैदेत के गरिदिन्छु त साले त को छ भन्ने कुरो थाहा छैन र हिम्मत भएदेखि आइज आफ्नो आइडीमा कुरा गरौँ आइज कि आइज मिडियामा दुईजनै बसेर बाजौ उषा परदेशी थ्याङ्क यू सो मच माया थ्याङ्क यू सशिष थ्याङ्क यू सो मच हेलो मलाई गाली गर्नेहरू छिछी भन्नेहरू थुथु भन्नेहरू तिमीहरू नै छिछी अर्काको लाइभ आएर चासे पासे गरेर तिमीहरूको जिन्दगीमा अरू केही भन्दिनँ सबैजना आमा बन्दैछौ भनेदेखि राम्रो संस्कार दियो छोरीलाई मेरो आमाले दिन सक्नु भएन है सशिष थ्याङ्क यू पागलको किन रिप्लाई दिनुभएको अरे बिन्ता दिएको टिकटक के छ अरे अहिलेसम्म तपाईँले पत्ता लगाउनु भएको छैन करोड मान्छेलाई थाहा छ त के हो शिशु त गएर पनि धेरै कुरा गर्ने यता आएर पनि अँ यिनलाई चाहिँ साइबर क्राइममा मैले हालिदिन्छु साँच्चै हो आज मैले रिपोर्ट गरिदिन्छु साँच्चै हेऱ्यो यो आइमी छ नि उता र यता खेर्ने बुढासँग पनि लिपिकै छ क्या यो के रहेछ यसलाई चाहिँ साइबर क्राइममा त्यसलाई वास्तविक त थाहा छ सबै कुरा उषा शिष थ्याङ्क यू सो मच जाडो भएको छ आइसक्रिम खानु पऱ्यो अब थ्याङ्क यू सो मी यता त नबुझ्यो अरूलाई नराम्रो गर्ने अँ यो टिकटकमा त यति नराम्रो हुन्छ कहिल्यै नसोच्नु है केटा मान्छेको गल्ती किन नदेखिने क्या खालि हो नि मेरो मात्र गल्ती छ फकाएर लगाउने मान्छेको आफ्नो घरमा बुढी छ भन्दा हुँदै मलाई थाहा थिएन उसको बुढी लास्ट स्टेज छ डिभोर्स गर्ने हो मैले बरु डिभोर्स गर्न दिएको छैन पाप लाग्छ क्या यहाँ बोलेर साध्यै छैन नबोलाउँ के केही तिमी विद्या हो मेरो अर्को आइडी प्लिज मलाई कल गर कति बसेको छु र
फलो ब्याक भन्ने चाहिँ फर्स्ट आइडीमा गए फर्स्ट भिडियोमा गएर चाहिँ फलो ब्याक भन्नु है. थ्याङ्क यू सो मच. यसो नाम के छ बहिनीहरू कसको दादा यहाँ यहाँ हेर्नु न त्यहाँ कराइरहेछ नि यो साइबर क्राइम दादा टिपिहाल्नु त सोमा बहिनी बहिनी पनि टिपिहाल स्क्रिन क्याप्चर गर त्यसको आइडी. यसले चाहिँ भाउने खोजेको यसलाई मेरो पर्सनल म्याटरमा क्याङ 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 गर्ने जरुरत के छ. लभ यु सिस लभ यु ससिस लभ इट टु. थ्याङ्क यू सो मच दिदी. त्यसलाई केही नभन्नु किचनमा ढुङ्गाहानु भन्दा नै नै त्यही त होइन बर्तौला अम्बी के छ बहिनी खबर सन्चै छ हो. लेयर गएर पो जाने नि गयो त एक्लै जाने र त्यही त होइन सबै तपाईँको सपोर्टमा छन् धेरैजना होइन सपोर्ट गरे जस्तो गरेर मुखमा एकदम पीडा दिनुभएको छ फेक आइडीबाट बनाएर होइन. तर यति कुरा याद गर्नुहोस् अनुपम बर्तौला चाहिँ सुरज बर्तौलाको छोरो हो अनि चाहिँ म उसको वाइफ हो कान्छी बुढी. कानुनले नमान्ला के गर् सजाय देला आफ्नो ठाउँमा छ तर मेरो अधिकार सुनिश्चित छ होइन. यसको मतलब यो होइन कि सुरज त्यति पापी पनि छैन क्या न बिन्तालाई रुवाउने अनुपमालाई रुवाउने यहाँ कोही जानी भएर बोल्नु पर्दैन. पीडा आफ्नो ठाउँमा छ व्यवहार आफ्नो ठाउँमा छ. सात वर्ष पछाडिको आगो बन्नुको कारण के छ यहाँभित्र त्योभन्दा अगाडि किन दिएन. सुरज बर्तौला चाहिँ अनुपमाले छोड्न सक्दैन विदेश जाँदैन पैसा कमाउँदैन भन्ने थियो कि कसो हो. अब भिसा सकिएपछि अब यसलाई निकाल्ने भन्ने हो कि कसो हो. खाना खानुहोस् कपिला सिसन छ केटा मान्छे पीडित हुन्छ अरे यस्तो बेला अहिले चाहिँ पीडित हो बिचरा कति पीडा भयो होला होइन. मैले त मेरो पहिला मात्र टचर दिएको थिएँ मैले फ्यामिलीलाई कहिले टचर दिएको थिइनँ. मेरो 3000 ओभर भिडियो छ गरेँ हेर्नु है. मन दादा तपाईँ यहीँ हुनुहुन्छ पोख्नु म त्यो आइमीको एउटा स्क्रिन क्याप्चर गरेर अहिले फेसबुकमा पठाउँछु हेर्नुपर्छ है. कुकुर भुतेको छ. थ्याङ्क यू सो मच कान्छी सिस थ्याङ्क यू सो मच दिजु. फेक आइडी त होइन नि है टिकटकमा सबै दिन जरुरी छैन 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 त्यो आइडी भएको केट केटी चटक अरे अँ त्यो आइडीको चटक देखिरहनु भएको छ नि अहिले हेर्नुपर्छ ल. मन दादा अहिले बिन्ता दिदीको टिकटक आइडी के छ. बिन्ता दिदीको बिन्ता नै छ के छ हेर्नु त. यति पहिलेको बुढी हो हजुर कानुनले नि केही गर्दैन अब गरे पनि म सजाय भोग्छु मैले गल्ती गरेको छु मैले भनिरहेको छु त लिएर जानु नि स्ट्यान्ड बाई म रेडी छु. दिदी गल्ती दुबैले गरेको भए सजाय दुबैले पाउनुहुन्छ. अँ त्यही त सुजना सिंह मैले भनेको छु त आफ्नो मान्छेलाई बचाएर अर्कालाई मात्र पीडा दिन त पाइँदैन. मेरो पनि इज्जत होला कति ठाउँमा के टाना बिरात होइन. हजुरको अगाडि साथ दियो जस्तो गरेर ए कति छ कति छ म यतै छु दादा यहीँ बस्नु ल म त्यसको आइडी मेन्सन गर्छु तपाईँलाई दुबैका कि हजुर त्यही त नि सिस पनि हजुरलाई सपोर्ट गर्नुहुन्छ तर बिचका दही चुरीहरूले केही फरक पर्दैन यहाँको हो त्यस्तोहरू पख पखमा यहाँ मेन्सन गर्छु. दिदी दुनियाँको कुरा सुनेर आफूलाई कमजोर नहुने म त कमजोर हुने भयो त मरिसक्थ्यो हौ माया कति धेरै पीडा थियो पाठक अन्ति हजुरलाई थाहा थियो र दाईको पहिला बिहे भएको पछि थाहा भएको ल आफ्नो महिना लभ पर्दा चाहिँ थाहा थिएन होइन पछि चाहिँ थाहा भयो. कसरी थाहा भयो भने उहाँलाई चाहिँ टिभी छ बच्चाहरू दुइटैलाई टिभी छ अनि धेरै नै उहाँ पनि सन्चो हुनुभयो मेरो पनि बच्चा भयो क्या ए प्रब्लम भनेको यति नै हो अरू नर्मल कुरा केही पनि थिएन. मलाई उहाँहरूले मलाई भनेअनुसार चाहिँ उहाँलाई टिभी छ उहाँको चाहिँ उहाँसँग सम्बन्ध चाहिँ छैन धेरै समयसँग सेक्सुअल रिलेसनदेखि केही पनि हुँदैन हामी चाहिँ छुट्टिने नै हो अथवा नभए पनि ऊ धेरै दुखी बिरामी छ एला नगर्ने साथ दिने माया गर्ने यस्तै तरिकाले चाहिँ सम्झौता बुढाले मलाई भनेअनुसार मैले बुढाको कुरालाई एक्सेप्ट गरेँ. अब अरू त कोसँग सोध्न जाने र उसँगै लप परेको थियो. दिदी हजुरले मात्र गलत किन देखाउनु मेरो मात्र गलत रे मेरो मात्र केही छैन म जान्छु त मलाई दिनु न त मलाई न्याय चाहियो मलाई पनि चाहियो नि हजुरलाई सजाय हुँदैन माया अहिले हजुरको कानुनमा मात्रै सजाय. सात वर्षको बाबु छ वर्षको भयो है अब मेरो चाहिँ बाबु सुतेको त हजुर खै त अनुपम नानी धन्न गर्नुपर्छ गाह्रो छैन तर अधिकार लिएर छोड्ने छोड्दिनँ नि म अधिकार किन लिने म बुढा लिएर छोड्ने अब मायामा जहिले नि हजुरलाई माया गर्ने मान्छे हो नि मायाहरू जे निकाल अँ भाइ थ्याङ्क यू सो मच यता पनि ठिक्क उता पनि उताको लाइफको वेटिङमा थिएँ अरे थ्याङ्क यू पारु भिडियो छोडिदिनुहोस् अब गल्ती देखाउँछन् के गर्नु अरे केही छैन होइन यो दुई परिवार सम्बन्धमा दुवै परिवारलाई समस्या छैन भने बाहिर मान्छेले किन टक्क होइन परिवारलाई समस्या हुन थालेछ क्या विजय दिजु तर केही छैन यसमा पीडा विचार मेरो बुढालाई छ भने युआर राइट
आज कुरा कसलाई दिन आवश्यक छैन मैले उर्सुला आजसम्म दिएको छैन अरूले सार्वजनिक गरेर चुरी फुरी घरको कुरा उनीहरूले लिएर आउने आज सात वर्षसम्म कान्छी बुढी भनेर मैले देखाएर मैले काहीँ पनि लिएर आएको थिइनँ मलाई घरकोले हेरेनन् भनेकै थिइनँ केही न केही पीडासम्म पढ्न बसेको या माइत भनेको थिएँ मेरो एक्टिङ हो भनेको थिएँ क्याप्सन भनेर अहिले आएर अनुपमाले गरी नाटक देखाए नाटक त उनीहरूले अहिले देखाएर किन भाइरल भएको त अति पीडा भएपछि मान्छे बोल्दैन उसले जति भ्याउँछ त्यति त्यही त त्यही भएर मैले कति भिडियो हटाइदिएँ नि मलाई अति भएर लेखेका भिडियोहरू पनि हटाइदिएँ किनकि म अरू जस्तै भयो भनेदेखि त म नै गलत हुन्छु गलत त मेरो हो होइन गल्ती त मेरो भइसक्यो तर पनि यति गलत पनि होइन कि जो सात वर्ष पछाडि सजाय पाउनलाई सात वर्ष अघिको कानुन मजाले सब अधिकार पाउनुहुन्छ अब छोरा र परिवारले पनि केही गर्न सक्दैन प्यारी त्यो त मलाई थाहा छ सिस मलाई एकदमै थाहा छ बिचरा छिबुडी पनि त नारी नै हुने कति पिरो होला उसलाई नि मैले समिसिस मैले सधैँभरि भनेको छु हजुर ल उहाँलाई गरेको म्यासेजहरू माग्नुहोस् उहाँसँग गरेको कुराहरू माग्नुहोस् म सधैँ उहाँसँग भिडियो दिन्छु म पनि झुकेँ म पनि झुकेँ म पनि यस्तै भयो म पनि के भयो तर म तपाईँलाई इफेक्ट हुने गरेर सुरजको अगाडि र तपाईँको अगाडि म आउँदिनँ म सुरजले यहीँबाट हेर्नुहुन्छ म ठिक छ म तपाईँलाई घरमा आएर कहिले टचाउँदिनँ मैले सधैँ भनेको थिएँ उहाँले सधैँ भनेको थिएँ त्यो बाहिर देखाउनलाई भनेर हुँदैन नि मैले सधैँ एक्सेप्ट गरेको छु त गाह्रो थियो यत्रो वर्षसम्म आफूलाई कन्ट्रोल गरेर राख्नु कस्तो भयो होला त्यो सबै थाहा छ क्या मलाई छोरै टर्को हो त अनि होइन आज खाना खाने टाइमै भइसक्यो हो अहिले चाहिँ टिभी ठिक भयो भयो अरे मलाई थाहा छैन माया मलाई भनेर चाहिँ त्यसरी नै लानुभयो भन्ने कुरा क्या पुरुषले गर्दै गरे नि या नारी नै हुन्छ संसारको दोषी म यो कमलो मन थाम्न सकिनँ दस पटक हेरेँ धेरै आँसु भाषाले किन अब पनि झुक्नेहरू हजुर झुक्दिनँ पिरै नगर्नुहोस् न त्यस्तो होइन सन्चो छु सलमा सरी सलमा मैले गलत कदम उठाएँ तँलाई धेरै गाह्रो भएको थियो सरी अब बाबु छ नानु बाबुले पुरा अधिकार दिन्छ थ्याङ्क यू सो मच एभ्री वान दिस हजुरको फ्यामिलीले आजकल खालि हजुरको सौता छ भिडियो भयो त्यो ठिकै छ केही भएको छैन उहाँहरू पनि टिकटक युजर हो तर प्रेसर दिन पाइँदैन नि अहिले आएर बिन्ता हो कि न आखिर उसको लागि जुन जेठीको लागि र बाहिरसँग घरसँग गरेर बाँच्ने माया अनि सिस हजुरको हजुरलाई उहाँको बिहे भइसकेको कुरा थाहा थिएन होला है 90% चाहिँ थाहा थिएन 10% केही कुराहरू थाहा थियो त्यो तपाईँहरूलाई भन्ने जरुरी छैन उहाँहरूले भनेअनुसारकै जस्तो थाहा चाहिँ थिएन मलाई भाइ म अन्त र खाना खाने रे लभमा नबस्नु दिए हजुर धेरै टेन्सन मलाई कोही कुराले टेन्सन हुँदैन है मलाई टिकटक नचलाउने लाइभ नचलाउने म भरे 10 बजेपछि आउँछु मेरो माइलो यसै गरी हिसीको लागि माया घरमा गएर हेर्ने यही कुरा ए उसालु एकदमै हो मेरो 9 वर्षमा जन्मिएको छोरा छ होइन मैले उसको कसम खाएर भन्छु मैले उनीहरूकै खुसीको लागि घरमा र अहिले आएर जाम भन्दाखेरि मैले चाहिँ नै अब 1 वर्षको भिसा छ म हट गर्दिनँ तपाईँ आएर व्यवस्थित गरेर कहाँ बस्ने कसरी बस्ने मिलाउनु अहिले म उसलाई टर्चरै दिन्न मैले भनेको अनि मलाई बार बार यही भन्नुहुन्थ्यो मिना दिदी पनि हुनुहुन्छ दुर्गा पनि हुनुहुन्छ तपाईँसँग हामीलाई बोल्न मन लाग्छ भेट्न मन लाग्छ तर बिन्ता दिदी रिसाउनुहुन्छ मन दुखाउनुहुन्छ जस्तो लाग्छ भन्नुभयो मलाई ठिक छ नभेट्नु नबोल्नु न म्यासेज नगर्नु केही छैन मैले यो सधैँ भन्थेँ मसँग म्यासेजहरू टन्नै छन् मैले उहाँहरूसँग बोलेको अनि उहाँलाई हट हुन्छ त्यसरी बोल्दा त हट हुन्छ भने म झन् सँगै हुँदा कति हट हुन्छ भनेर मैले सधैँ भन्थेँ उनीहरूलाई पनि थाहा छ यो कुरा मेरो बुढोलाई पनि थाहा छ यो कुरा मैले मुहालाई पनि भन्थेँ होइन ए कसैले बुझ्दैन क्या मैले त्यही पीडा भोगेर म निस्केको मैले भने नि म बिन्ता दिदीलाई त्यो पीडा फेरि दिन्न क्या गल्ती त भयो त अब मैले के गर्नु मैले पनि थाहा पाइनँ नि त कति कुरा भनिरहेको छु तर मलाई फेक आइडी बनाएर गाली गर्न अनि त्यसपछि अरूले भिडियो हालेर क्याप्सन लेखेर कमेन्ट गरेका ती लिएर आएर मेरो फेसबुकमा पठाउने काम प्लिज बन्द गरिदिनुहोस् बाई बाई एभ्री वान त्यो लोग्नेले लगेर गएको हो म त्यतिकै गाएन मैले लिएर पहिले लिएर मेरो माइतमा लिएर आएको बाबु अघि नै मैले लिएर राखेको छैन गाइस के सरी चुप लाग्यो आफ्नो बाबुलाई ओके अस्ति उहाँको लाइफमा हेरेको थियो कस्तो बोल्नुभएको त्यही त हजुरसँग नाता त छैन तर हजुरलाई टेन्सनमा दिएर कति दुःख म टेन्सनमा छैन गाई है स्वामी कार्की हो नि हेरेला है स्मिता दिदीले निकै भन्नुभएको छैन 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 भन्नुभएको छैन तर अरूले उचालिदिएको ठाउँमा उचालिरहनु भएको छ तर केही पनि हुँदैन अब उचालेर के हुन्न पीडा त उहाँलाई कति थियो क्या म बुझ्छु क्या
apa masangga udah hari testi pira untiu, masangga udah hari testi pira untiu, nari jauh nari dua ratus ke tiga ratus ke empat ratus itu itu harus kosilapan ini samjau tegar na bandar mal lagi dana yukura sopila thasa, buru sangga sangga nusa kincu samjau tegar nusa kincu, nama ilusi ini bani saya thi, labai bye bye guys, sopila testi labi wal labi tu lo tabit Moni punya pencerah terani sakni. Saya tahu nupa malai punya udah na bintala punya udah na. Aba, jessica maksudnya apa? Ini kia, ule punya sunu pas sama ini punya sunu. Pati punya na poyo leh toca dida dida poyo udah depression banyak lagi. Aba, aja ekam galat cha. Aba kaya saya na galat bani, saya bai bani kastani. Masa ya unyar khusi bara. Aba nupa mati mi chora. Aba, aku khusi sam bancan bani deh ready sih. Tara, aku lagi sih. Unsan ini ijat saat bondu pario. Thorkar oih na. Kita ke पिडा हुन्छ नि हैन थर्काउने हैन नि हजुर आए भाइ अब बिचारा कहिले देखि नभन्नु है ल बाय गाइस अझै पनि 2200 जना हुनु हुँदैछ लव यु दाइ हेन बाबु के आर पनि भयो साथ पुग्न न भन्न सबैलाई गाह्रो हुन्छ आफ्नो लग्ने भान्डालाई हेर्नु म कस्तो मोटाएको छु अहिले Bye, hey, malah sampai jangan lagi kali kan, malah khanai khanu malah lagi dana kena bola unke, khanai khanie bawa bawa bola, ayah mama mama, mau da beer mah ya, cahaz mara kira bos, mau cai pohon no toilet kara, kasta kara nunca, pas kia pas itu ay, entry mah ada beri alir lah, tiada bye keluarga, si jani ko kolpani ada rai cahaz, suka sih nara, ayah, mikau mana, tapi pira cai bicara no bano na testa. Ya, mau mau lihat aja di nama tuh kasih sangan bol nama lagi, mau itu double lagi sih. By God, kok kira kasih ribaya lagi orang sakno, nari lihat ada call gono orang sakit naik surat lagi. Kasih lepani lihat aja sih, nanti Durga sih kasih lihat aja. Mau miru buda sangan guna segera video ke apa nali napa ini tiara, sedih beri, oil lihat aja orang aruli. Tepani binta didi, aku buda sangan video, bawa nih napa ini tiara, tapi justru TikTok user lihat sih, yeah, orang pama kota, orang kesahutan aja nih. ये ये लेता मुटु में किला ले रही थी नहीं ये सूरज लेते इस तो गौर कर रही थी नहीं बानी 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 तब ये ले गौर द हैरी टाइम ले यार वो को और किप पनी आई ना अनुभव में वायरल भागो चाहिए ये ये गौर को कुरा ले रहा है किप पनी है ना क्या तब ये ले चाचा पर रहो वो तकिए कमेंट करे उसको जेठा लिखे आले ससुरा लिखे आले पोई लिखे बने अनुभव में कह रही अमा अभी तो जिंदगी टिकटक छोड़े बस नहीं रहा